सोमबार अर्थमन्त्री डाक्टर युवराज खतिवडा सरकारबाट हट्ने हल्लाका कारण शेयर बजारमा लगानीकर्ता बढ्दा परिसूचक नेप्से र कारोबार रकम दुवै बढेका थिए। तर मंगलबार नेप्से परिसूचक 5.61 अङ्कले घटेको छ। बजारमा सामान्य सुधार हुँदा शेयर बिक्री गर्ने अवसरका रूपमा केही लगानीकर्ताले शेयरको बिक्री बढाउँदा सप्लाई बढ्न गई नेप्से ऋणात्मक बनेको हो। सेन्सिटिभ परिसूचक पनि घटेको छ। कारोबार रकम पनि सोमबारको तुलनामा घटेको छ। 161 कम्पनीको 37.98 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। हिमालयन डिस्टिलरी, एनएमबी बैंक लगायतका कम्पनीको शेयर कारोबार बढेको छ। पछिल्लो समय बजार घट्दो क्रममा रहेका कारण साना ठूला तथा संस्थागत लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्। नेप्से अझै घट्ने हल्लाका कारण केही लगानीकर्ताले शेयर बिक्रीको अवसर पाउँदा बिक्री चाप बढ्ने भएकाले मंगलबार पनि दबाव बढेको विश्लेषकहरूको तर्क छ। त्यस्तै मंगलबार हिमालयन डिस्टिलरीका शेयर धनीले 7.54% कमाएका छन् भने जोशी हाइड्रो पावरका शेयर धनीले 5% गुमाएका छन्।